प्रेज द लर्ड गुड मर्निङ सबैलाई जय मसीह र यो क्रिसमसको सिजन भएको कारण सबैलाई मेरी क्रिसमस पनि हामी हरेक दिन भन्दै जानुपर्ने अवस्था देखिन्छ र त्यसका साथसाथै हाम्रो विभिन्न स्थानमा क्रिसमस कार्यक्रमहरू एकपछि अर्को हुँदैछ। माफ गर्नुहोस् मैले यो फोन अफ गर्न बिर्सेछु र पनि यस किसिमले बिहान बिहानै हामी परमेश्वरको वचनको सिस्टमेटिक अध्ययन अथवा त्यसमाथिको मनन गर्दै जाँदा हाम्रो जीवनमा यो क्रिसमसको सन्देश अथवा यीशु ख्रीष्टको जीवनीमा अझ गहिरो पाइला हामी टेक्न सक्नेछौँ। लुकाको सुसमाचार यस्तो गजबको सुसमाचार हो जसलाई हामीले सुरुदेखि अन्तसम्म हेर्न सकेको खण्डमा यीशु ख्रीष्टको जीवनी अनि उहाँको शिक्षा, उहाँले गर्नुभएका कार्यहरू र उहाँको समय मानव इतिहास पनि हामी सँगसँगै बुझ्दै जानेछौँ। यस किसिमले जुम तथा फेसबुक र पछि गएर युट्युबमा भाग लिनुहुने मित्रहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु र तपाईहरूले यी भिडियोहरूबाट आशिष पाउनु भएको छ भनेदेखि आफ्ना मित्रहरूलाई पनि सेयर गरेर यो सोशल मिडियाको सही सदुपयोगबाट आफ्नो आत्मिक जीवनमा विकास ल्याउनुका साथसाथै अरू थुप्रै मानिसको जीवनमा पनि हामी परमेश्वरको वचन छर्न सक्छौँ। हुनसक्छ हामी सबैलाई प्रभुले धेरै आशिष दिनुभएको छ व्यक्तिगत हिसाबले, त ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस दिने मानिस भएको कारण जसरी हामी भौतिक चीज वस्तु एक अर्कालाई दिन सक्दा आनन्द आउँदछ, त्यस्तै किसिमले आत्मिक आशिषहरू हाम्रो कारण कसैको जीवनमा आत्मिक उत्साह मिलेको छ भने त्यो पनि एउटा जेनरस आत्मा दिने आत्मा नै हो। यसरी यहाँहरूको साथ र सहभागिताको लागि म धन्यवाद दिन्छु र आगामी दिनमा हामी परमेश्वरको अनुग्रहमा रहेको खण्डमा प्रभुको इच्छामा यो लुकादेखि लिएर अरू बाइबलीय पुस्तकको यस किसिमले बिहान बिहानै मनन गर्दै जानेछौँ। आज हामी लुका 2 अध्यायको 8 देखि 20 पदसम्म हेर्नेछौँ, जहाँ येशू प्रभुको जन्मको सन्देश पहिलो पटक सुनाइएको छ। जन्मिसकेपछिको सुसमाचारको सन्देश एउटा थर्ड पार्टीले दिएको, एउटा ग्रुपले अर्को ग्रुपलाई यो सन्देश दिएको हामी देख्दैछौँ, जसको मुटु, जुन सन्देशको मुटु चाहिँ खुसीको समाचार। यो खुसी भन्ने शब्द क्रिस्चियनहरूका लागि कहिलेकाहीँ यो सकारात्मकमा नभएर नकारात्मकमा हामी हेरिदिन्छौँ। वास्तवमा परमेश्वरको त्यो महान समाचारलाई पनि खुसीको समाचार। जीवनमा यो सांसारिक दृष्टिकोणले हेर्दाखेरि तपाईले आज गैर विश्वासी अथवा कुनै पनि धर्म नमान्ने व्यक्तिले पनि जीवनको परिभाषा, सफल जीवनको परिभाषा दिँदाखेरि भन्छन् त्यो जीवन सफल हो जसमा खुसी छ, जसमा स्वास्थ्य छ र जसमा सम्पन्नता छ। खुसी, स्वास्थ्य र सम्पन्नता अथवा मनमा शान्ति होस्, मिलाप होस् घरमा, र शरीरमा स्वास्थ्य होस् र हातमा 2-4 पैसा होस्, त्यसले वास्तवमा सफल जीवन जिउन हामीलाई मद्दत गर्छ भनेर विश्वास नगर्नेहरूले पनि परिभाषा दिन्छन्। त ख्रीष्ट येशूमा विश्वास गर्नेहरू कहिलेकाहीँ हामी यो खुसी भन्ने बित्तिकै संसारिक मोज मजा, संसारका अभिलाषाका कुराहरूसँग दाजेर बसिदिँदाखेरि परमेश्वरले दिने खुसीमा हामी रमाउन सकेका हुँदैनौँ। त ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले अझ बढी आफ्नो हृदयलाई खुला राख्नुपर्ने हुन्छ कि प्रभु तपाईँ मेरो जीवनमा खुसी दिन चाहनुहुन्छ। र त्यसपछि शरीरमा स्वास्थ्य पनि परमेश्वरको एउटा आशिष नै हो। मत्तीको सुसमाचारले भने अनुसार त ख्रीष्ट येशूले तपाईहरु मेरा रोगहरू बोकिसक्नु भएको छ भने पत्रुसले भने अनुसार उहाँका कोर्राका चोटले हामीहरू निको भएका छौँ। हाम्रो चंगाईको लागि उहाँ घायल हुनुभएको, आत्मिक चंगाईका साथसाथै शारीरिक चंगाई। यहाँनिर हामीले के बुझ्नुपर्छ भने जब हाम्रो आत्मिक चंगाई हुन्छ त्यसको प्रत्यक्ष असर हाम्रो शरीरमा पर्दछ। त पूर्ण रूपले आत्मिक चंगाई भएको व्यक्तिको शरीरमा पनि चंगाई आउँछ। अब विशेष गरी यो साइकोसोमेटिक सिकनेसेसमा आत्मिक चंगाई नहुँदाखेरि धेरै बिरामीहरू हुन्छन्। अहिले पनि यो चिकित्सकहरूको भनाइ अनुसार अस्पतालमा अधिकांश है
मानिसहरू बिरामी भएर आउनुको मुख्य कारण पछाडिपट्टि मानसिक अथवा भावनात्मक समस्या बढी छन्। त्यसलाई साइकोसोमेटिक सिकनेसेस भन्छ। यदि उनीहरूको हृदय शान्त हुन्थ्यो, मनमा खुसी हुन्थ्यो, हृदयमा शुद्धता र दिमागमा शान्ति हुन्थ्यो भने त्यो बिमारी आफै निको हुन्छ। त ख्रीष्ट येशूले तपाईँ र मलाई आत्मिक चङ्गाई दिनुभएको छ। पापबाट मुक्ति दिएर दोषको भारी हटाइदिनु भयो। चिन्ता, फिक्री, आत्मग्लानी सबै कुराहरू र अहिले हामी शत्रुलाई समेत प्रेम गर्न सक्छौँ भने हामी चङ्गाई भएको खुसी व्यक्ति हौँ। र मनमा खुसी छ भने शरीरमा स्वास्थ्य आफै आउँछ। र दुःख कष्ट केही गरी डरलाग्दो बिरामी भइगएको खण्डमा पनि परमेश्वरले हामीलाई चङ्गाई दिने प्रतिज्ञा पनि गर्नुभएको छ। त मनमा खुसी शरीरमा स्वास्थ्य भयो भने अवश्य पनि हातमा हामी 2-4 पैसा सजिलै कमाउन सक्छौँ। जस्तोसुकै स्थितिमा किन नहोस्, एउटा किसानले पनि उत्तम किसानी गर्न सक्छ, भारी बोक्नेले पनि अझै मेहनत गर्न सक्छ र उसलाई के खाउँ र के लाउँ भन्ने अवस्था आउँदैन र यस किसिमले सफल जीवन हामी जिउन सक्छौँ। त्यो चाहिँ एउटा खुसीको परिभाषा मैले बताउँदै थिएँ। आउनुहोस् अब हामी स्वर्गदूतले सुनाएको यो खुसीको सुसमाचारलाई गएर हेरौँ भनेर गोठालाहरूले प्रस्तुत गरेको छ आफ्नो विचार। र त्यसमा मैले थपेको के छ भने क्रिस्चियन विश्वास कुनै एउटा अन्धविश्वास नभएर यो जिउँदो अनुभव हो, जीवित अनुभव। हामीले अरे अथवा सुनेको छु अरे यस्तो हुन्छ अरे होइन, हाम्रो जीवनमा यस्तो हुन्छ। ख्रिस्टलाई विश्वास गर्दा म मेरा पापबाट मुक्ति पाउँछु। ख्रिस्टलाई विश्वास गर्दा मेरो दिमागमा, मेरो मनमा, मेरो हृदयमा अपार अलौकिक स्वर्गीय प्रेम म अनुभव गर्छु। ख्रिस्टलाई विश्वास गर्दा दुष्ट आत्माहरूको डरमुक्त म हुन्छु। ख्रिस्टलाई विश्वास गर्दा संसारमा मलाई कुनै मानिसको डर या चिन्ता फिक्री आउँदैन, किनभनेदेखि येशू प्रभुको वचन अनुसार अब म परमेश्वरको आत्माको मन्दिर हुँ। मभित्र अलौकिक आत्माको बास छ, स्वर्गीय शक्तिले ममा बास गर्दछ। त्यो जीवित अनुभव हो, अन्धविश्वास होइन, खालि यो नदेखिएको आशा मात्र होइन, हामी दिनदिनै अनुभव गर्छ। त्यो कुरोलाई स्वर्गदूतले दिएको समाचारप्रति गोठालाहरूले दिएको प्रतिक्रिया हामी हेरौँ। लुका 2:8बाट पढ्छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। यो गोठालाहरू कस्ता हुन सक्छन् धेरैको भनाइअनुसार भने यरुशलेमबाट बेथलेहेम त्यति धेरै टाढा होइन र मन्दिरमा धेरै बलि चढाइन्थ्यो त्यो बेलामा, जसको कारण नजिकै गोठालाहरूले आफ्नो भेडाहरू चराउँदै बित्तिकै त्यहाँबाट सजिलै उनीहरू मन्दिरमा ल्याएर आफ्नो पाठाहरू बेच्न सक्थे बलिको लागि। यो किसिमको व्यापार नै भइसकेको थियो, मन्दिर व्यापारको केन्द्र भइसकेको थियो। र यी गोठालाहरू चाहिँ एकदमै चतुर, चलाक, विश्वास गर्नै नसकिने खालका र एउटा भेडा, एउटा बाख्राको अथवा एउटा पाठाको 1000 पर्छ, उनीहरू सजिलै विदेशबाट आएको यहुदीलाई 10, 12, 15 हजारमा पनि भिडाएर यस किसिमको व्यापार गर्ने यो गोठाला जो यरुशलेमको नजिकै भेडा चराइरहेका हुन सक्छन्। अनि धेरैले त यो क्रिसमस हिउँदो महिनामा पर्छ, गोठालाहरू कहाँ बाहिर बस्छन् राति। वास्तवमा त्यसको मतलब ती व्यक्तिहरूले गोठाला कस्ता हुन्छन्, कहाँ हुन्छन् भनेर चिनेकै हुँदैन। गोठाला चाहे हिउँदो होस् चाहे बर्खा होस् आफ्नो बगालको हेरचाह गर्छन्। विशेष गरी हिउँदोमा त बाहिर बस्नुको मुख्य उद्देश्य भेडाहरू अथवा बाख्रा पाठाहरू खोरमा राखेको छ अनि छेउमै मजाले काठका आगो मुढाहरू बालेर उनीहरू बाहिर बसेर गफ गरिरहेका हुन्छन्। हिउँद अझ बढी बाहिर गोठालाहरू बस्छन्। धेरै विद्वानले के लेख्छन् भने कसरी यो क्रिसमस हिउँदोमा पर्न गयो, गोठालाहरू त्यस जाडोमा कहाँ बाहिर बस्छन्। उनीहरूले एउटा पश्चिमी संस्कृतिमा युरोपियन र अमेरिकन विद्वानहरूले बुझ्नै सक्दैनन्। तर पूर्वेली जसको वास्तविक गोठाला गर्ने चलन छ, उनीहरू खर्कमा विशेष गरी हिउँदोमा हाम्रो खर्क हुन्थ्यो। म सुदूरपश्चिमको कुरा गर्दैछु। समरमा घरमा हुन्थ्यो भने हिउँद आएपछि कता माथि यो यस्तै खर्कतिर लगेर गोठालाहरूको गोठमा हुन्थे अनि बाहिर आगो बाल्ने ठाउँ थियो। चौरमा थुप्रै छिमेकी गोठालाहरू बसेको, गफ गरेको, कथाहरू भनेको, खेल खेलेको अहिलेसम्म बचपनमा मैले अनुभव गर्दछु। त्यस्तै किसिमले यी गोठालाहरू बेथलेहेमको खर्कहरूमा बसिरहेछन् र उनीहरू एकदमै चतुर व्यापारी। त्यो बेलामा पनि गोठालाहरूलाई निम्न
के भन्छ तल्लो दृष्टिले हेरिन्थ्यो, हेलाको दृष्टिले यी ठगाहरू चोरहरू भनेर पनि भन्थे। सायद यिनीहरूले बगालमा के भन्छ छिमेकीहरूका बगालबाट चोरेर पनि लान सक्थे। ती गोठालाहरू आफ्ना भेडाको रखवाली गर्दै थिए। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। त्यो अद्भुत कहिल्यै नदेखेको राति अँध्यारोमा आफू त आगो बालेर आगोको छेउमा बसिरहेको थियो, अचानक त्यो झलमल्ल उज्यालो देखेपछि यिनीहरूको सातो गयो। जुन डर हामी जकरियाको हृदयमा आएको देखेका थियौँ मन्दिरभित्र, त्यस्तै प्रकारको डर यहाँ। 10 तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यो धेरै ठाउँमा क्यारल खेल्ने बेलामा हिजो यो वर्ष त त्यस्तै भयो, तर तपाईँले विगतका वर्षहरूमा क्यारल खेल्न जानुभएको थियो भने यो पद, नडराओ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यो एउटा पहिलो सुसमाचार प्रचार गरिन्छ स्वर्गदूतबाट मानव जातिमा। बडो आनन्दको सुसमाचार गोठालाहरूको लागि मात्र होइन, जकरियाको लागि मात्र होइन, एलिसिबाको लागि मात्र होइन, मरियम र योसेफको लागि मात्र होइन, अब सारा मानव जातिको लागि। र त्यो समाचार सुनाइने व्यक्तिहरू पनि कस्ता छन् भने जो समाजबाट बहिष्कृत, समाजले हेला गरेको, विश्वासै नगरेको, ठगाहरू, धूर्तहरू भनेर एकदमै सीमाङ्कृत गरिएका व्यक्तिहरूलाई परमेश्वरले स्वर्गबाट यो खुसीको समाचार पठाउँदै हुनुहुन्छ। आनन्दको समाचार जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। गुरुको जन्म भएको पनि होइन, एउटा कुनै ठुलो ज्ञानी पुरुषको जन्म भएको होइन, कुनै विद्वानको जन्म भएको पनि होइन, शक्तिशाली राजाको जन्म भएको पनि मात्र होइन, यो एउटा मुक्तिदाताको जन्म। त्यति बेलाका एकजना विद्वानले यसरी लेखेका थिए, सिजर अथवा त्यति बेलाको सम्राटलाई सिजर भनिन्थ्यो। हामीले हिजो सिजर अगस्टस रोमी साम्राज्यको पहिलो सिजर हुन्। सिजरले हामीलाई बाह्य शान्ति दिन सक्छ, सुरक्षा दिन सक्छ, आर्थिक उन्नतिको लागि पनि बाटो खोलिदिन सक्छ, तर हामीलाई भित्री शान्ति कसले देला, हाम्रो भित्रको दुष्टताबाट हामीलाई कसले मुक्ति देला भनेर एउटा रोमी विद्वानले कविता लेख्नु भएको छ। सिजरले त हामीलाई बाह्य शान्ति देला, तर हाम्रो भित्रको अशान्ति कसले मेटाउला। र सायद गोठालाहरूलाई पनि त्यस्तै किसिमको सन्देश स्वर्गदूतले दिन्छन्, आज तिमीहरूलाई भित्रदेखि नै शान्ति दिने मुक्तिदाता चाहिएको छ। यहाँनिर विचार गर्नुहोस् मित्र, हामी पनि ख्रिस्ट येशूमा विश्वास गर्ने भन्दा पहिला यदि तपाईँ गैर क्रिस्चियन परिवारमा जन्मिनु भएको थियो भनेदेखि हामी पनि धर्म कर्म गर्दै आएका मानिसहरू हौँ। हामीले पनि राम्रै जीवन बिताउन चाहेको हो। हाम्रा अझै पनि परिवारका सदस्यहरू छन्, गैर क्रिस्चियन मित्रहरू सबैले राम्रै गर्न खोजेको छ, राम्रै व्यक्ति बन्न चाहन्छन्, धर्म कर्म नै गर्न चाहन्छन्, पाप गर्न कोही पनि चाहँदैन। तर त्यो पापबाट मुक्ति पाएको अनुभव, जिउँदो अनुभव कसैले गर्न सक्दैन, हामीले पनि गर्न सकेका छैनौँ। तर जुन दिन ख्रिस्ट येशूलाई हामीले आफ्नो जीवनमा निम्त्यायौँ, मुक्तिदाता भने स्वीकार गर्यौँ, त्यहाँनिर बडो गजबको हामीले व्याख्या नै गर्न नसक्ने एउटा जीवित अनुभव आउँदछ कि आज मेरा पापबाट मैले मुक्ति पाएको छु, मेरो जीवनमा मैले मुक्तिदाता भेटाएको छु जसले मेरा पापलाई अब सदाकालको लागि मबाट हटाइसक्नु, पापको दोष मबाट हटिसकेको छ। अब म नरकको खतराबाट बाँचिसकेको छु, स्वर्ग मेरो गन्तव्य भएको छ। यो गजबको निश्चयता। यसको मतलब हामी कहिले पाप गर्दैनौँ भनेको होइन, विश्वास गरिसक्दा पनि बेला बेला भुल गल्ती हामी गर्छौँ, तर पनि मुक्तिदाताको निश्चयताले हामीलाई कहिल्यै छोड्दैन। त स्वर्गदूतले गोठालाहरूलाई भन्छन्, तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ। तिमीहरू पापीहरू हो, तिमीहरूलाई नष्ट गर्ने एउटा डरलाग्दो ईश्वरको जन्म भएको भनेको होइन, तर
तिमीहरू पापी, समाजले तिमीलाई पापी भनेको छ, समाजले तिमीलाई चोर भनेर संज्ञा गर्छ, समाजले भन्छ यी गोठालाहरूलाई विश्वासै गर्न सकिँदैन भन्छ, यी गोठालाहरू ठगाउनु भन्छन्। तर आज म तिमीहरूलाई यस्तो समाचार दिन्छु जसले तिमीहरूको पाप, अधर्म, समाजले लागेका ती ट्यागहरूबाट मुक्ति दिनुहुनेछ। मुक्तिदाता ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको निम्ति यो जस्तो महान सन्देश अरू कुनै पनि हुन सक्दैन। हो, ख्रीष्ट येशूले हामीलाई खुसी पनि दिनुहुन्छ, ख्रीष्ट येशूले हामीलाई चङ्गाई पनि दिनुहुन्छ, ख्रीष्ट येशूले हामीलाई आर्थिक सहायता पनि दिनुहुन्छ। हामीले कहिल्यै आशा हराएको अवस्थामा उद्योगको काम पनि गर्न सक्नुहुन्छ। तर त्यो सबैभन्दा महान ख्रीष्ट येशूले गर्ने काम चाहिँ तपाईहरु मेरा पापबाट मुक्ति दिनु। त्यो समाचार गोठालाहरूलाई स्वर्गदूतले दिन्छन्। त्यसपछि त्यो खाली स्वर्गदूतले आवाज आकाशबाट आएको आवाज मात्र नभएर अब त्यो स्वर्गीय आवाज जीवित अनुभव बन्नको लागि भौतिक रूपले प्रमाणित हुनु आवश्यक छ। त्यो कुरो 12 पदमा तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। हिजो हामीले हेरेका थियौँ लुगाले बेरेको कस्तो भन्नुहुन्छ भनेदेखि हुने खानेहरूले त बच्चा जन्मिनुभन्दा पहिले लुगा सिलाएर बसेका हुन्छन्। हाम्रोमा पनि के उखान छ नि, बच्चा पाउनु कहिले कहिले भोटो के भन्ने अहिले नै भनेर। हुने खाने परिवारले पहिले नै सबै तयार गरेको हुन्छ। तर मरियम र युसेफ सायद एउटा निम्न वर्गका परिवारबाट आएकै थिए र त्यो पनि आफ्नो घर थिएन, बाहिर कसैको घरमा शरण लिएर बसेको थिए। र त्यसै स्थितिमा त्यो लुगाले बेरेको भन्नाले अंग्रेजी शब्द चाहिँ स्वाडलिङ क्लोथ भन्छ। त्यो कस्ता लुगा भन्नुहुन्छ भने मैले लाइरहेको अथवा आमाले लाएको साडी होस्, सल होस्, कुनै पनि लुगा काटेर बनाइएको थाङ्ना। हुन त त्यो लुगाले सबैले त्यसरी नै बेर्थ्यो होला त्यो बेलामा पनि, अहिले पनि त्यस्तै गर्छन्। म हाम्रो छोरा जन्मिने बेलामा अस्पतालमा देखेका थियौँ, सुने मेरो श्रीमतीले कुरा गरेका थियो कि त्यहाँनिर नर्सहरूले यस्तो गाली गर्दै थिए कतिपय आमालाई, कस्तो तिमीहरू चाहिँ लुगा पनि लिएर आउँदैनौ, बच्चा जन्मने थाहा छैन भनेर केही नल्याएर त्यतिकै गएका अस्पताल कोही कोही। अब त्यो सायद जवान पहिलो बच्चा जन्मिँदा थाहा हुँदैन, हामी त पहिलो नै हो हाम्रो छोरा, तरै पनि तयारी गरेर गएको थियौँ। त अझै पनि त्यस्तो लुगाहरूले बेरेको बच्चा त थियो होला, तर पनि यो बालक चाहिँ लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउने छ। यो चाहिँ अनौठो चिन्ह थियो। लुगाले बेरेको त प्राय सबै बालक त्यस्तै हुन सक्थ्यो होला, तर पनि गोठालाहरू यिनीहरूलाई त डुँड केको लागि काम लाग्छ थाहा छ। गोठालाले डुँडको बारेमा राम्रै बुझेको हुन्छ। त्यो त्यसै कारण स्वर्गदूतले भन्छ यो प्रमाण तिमीले देख्नेछौ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ भन्ने वाक्यांश चाहिँ यो कतिपटक विवादास्पद पनि छ। कुनै कुनै ट्रान्सलेसनमा पृथ्वीमा शान्ति मात्र भनेको छ, कुनै कुनैमा चाहिँ जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ शान्ति भन्नाले यसको अर्थ कसरी लगाउन सकिन्छ भने येशू प्रभुले शान्ति त ल्याउनु भयो, तर त्यो शान्तिलाई व्यक्तिगत रूपले अनुभव गर्न मैले उहाँलाई स्वीकार गर्नै पर्छ। ख्रीष्ट येशूले अनन्त जीवन त ल्याइसक्नु भयो, तर त्यसलाई स्वीकार गर्न मेरो आफ्नो कर्तव्य छ। उहाँ प्रसन्न हुने ती व्यक्तिहरू जसले ख्रीष्ट येशूलाई आफ्नो जीवनमा स्वीकार गर्नेछन् ती मानिसहरूलाई शान्ति र परमेश्वरलाई महिमा। जब स्वर्गदूतहरू तिनीबाट बिदा भएर गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। यो मेरो मुख्य आज तपाईलाई देखाउन खोजेको कुरो, गएर हेरौँ कि यो हामीले सुनेको समाचार सत्य हो या होइन। यीशु ख्रीष्टलाई मैले पनि एउटा किताबबाट चिनेको थिएँ र त्यसपछि त्यो किताबले बिस्तारै बिस्तारै
ख्रीष्ट येशूको छोटो-मोटो ज्ञान दिएपछि म क्रिस्चियनहरूको संगतमा पनि बस्न गएँ र त्यसपछि बाइबल पनि हातमा पर्यो र बाइबल हातमा परिसकेपछि मेरो आँखा सुसमाचारका कुनै-कुनै यस्तो खण्डमा गडिए। ती खण्डलाई मैले प्रमाणित गर्न खोजेँ, यो साँच्चै होला त भनेर। र तीमध्ये एउटा थियो मत्ती 7 को 7 र नभन्दै एउटा साधारण गाउँले केटोले ख्रीष्ट येशूलाई साँच्चै चिन्न खोज्दाखेरि, प्रभु तपाईँ साँच्चै हो त? तपाईँ जिउँदो परमेश्वर हो त? भनेर बसेको बेलामा येशू प्रभुले गजबले त्यो आफ्नो वचन मेरो जीवनमा पुरा गर्नुभएको अनुभवले मलाई धेरै ठुलो असर गरेको थियो। त तपाईँहरू मेरो जीवनमा पनि गएर हेरौँ, अथवा पास्टरहरूले भनेको छ, फलानुले भनेको छ, त्यसकारण यो होला, मैले सुनेको थिएँ त्यसकारण यो होला नभएर हामीले सुसमाचारलाई व्यक्तिगत जीवनमा प्रमाणित गर्नुपर्छ। येशू प्रभु जीवित हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई कहिल्यै शङ्का हुनु हुँदैन। उहाँ जीवित हुनुहुन्छ। त्यसको लागि तपाईँ र मैले त्यो सकारात्मक सोच लिएर, लो प्रभु त्यसो भए हो भनेदेखि मलाई जीवनको बाटो देखाउनुहोस् प्रभु, मलाई मद्दत गर्नुहोस्। म त के भन्छु भने, चाहे गैर आज कोही व्यक्ति आज फेसबुकबाट, युट्युबबाट सुन्दै हुनुहुन्छ, तपाईँले अहिलेसम्म ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने पनि तपाईँ जुनसुकै धर्मावलम्बीको व्यक्ति किन नहोस्, तपाईँले गएर यसलाई, प्रभु येशू म जान्दिनँ तपाईँ को हो, तर यदि तपाईँ यो क्रिस्चियनहरूले भनेअनुसारको साँच्चै जीवित हो भनेदेखि प्रभु मलाई बाटो देखाउनुहोस्, म तपाईँलाई चिन्न चाहन्छु भन्ने भावना तपाईँले राख्नुभयो भनेदेखि येशू ख्रीष्टले तपाईँलाई आफ्नो समयमा प्रमाणित गर्नुहुनेछ। त्यो चाहना मात्र हुनु पर्यो कि यो येशू भनेको को हो, म चिन्न चाहन्छु भन्ने चाहना तपाईँमा छ भने ख्रीष्ट येशू तपाईँमा जीवित भएर देखा पर्नुहुन्छ। आज इस्लामिक देशहरूमा, विशेष गरी इरानमा हजारौंले प्रभुलाई विश्वास गरेको समाचार हामी सुन्दैछौँ। अब त्यहाँ त कसैले यीशुलाई विश्वास गर्ने बित्तिकै मृत्युदण्ड दिने सम्भावना हुन्छ। तर परमेश्वरको अचम्मको काम त्यहाँ हुँदैछ, कारण धेरै व्यक्तिहरू थाकिसकेका छन् यो धर्म कर्मको आत्माले गर्दाखेरि, अनि उनीहरू सास फेर्न चाहन्छन्। यो धार्मिक अतिवाद एक किसिमको डरलाग्दो बन्धन हो। आज धेरै इस्लामिक देशहरूमा येशू प्रभुले सपनामा हुन्छ कि अथवा कुनै त्यस्तै प्रकारको व्यक्तिसँग जम्का भेट हुन्छ कि, र अचानक त्यतिकै अब इन्टरनेटको माध्यमबाट उनीहरूले बाइबल हातमा पढ्न जान्छ अनि विश्वास गरेका छन्। हजारौं मुसलमान मित्रहरूले ख्रीष्ट येशूलाई विश्वास गर्दैछन्, कारण उनीहरूमा त्यो प्रश्न छ कि यो येशू को रहेछ भने ख्रीष्ट येशूमा विश्वास गर्ने गरिसकेको व्यक्तिको लागि अझ कति बढ्ता ठुलो आशिषको कुरो कि येशूलाई प्रमाणित गर्नु। प्रभु तपाईको वचनमा यस्तो भन्नुभएको छ, म विश्वास गर्छु, मरियमको आत्मा हामीमा हुनुपर्छ। प्रभु तपाईको वचन अनुसार मेरो जीवनमा होस् भन्ने आत्मा हामीमा आउँछ भनेदेखि हाम्रो जीवनमा हामी खुसी, हाम्रो शरीरमा स्वास्थ्य र हातमा 2-4 पैसाको आशिष पनि प्रभुले दिन सक्नुहुन्छ मित्र। त्यो जीवित अनुभव हुनुपर्छ हाम्रो विश्वास। अब अन्तिम 2-3 पद पढेर म सिद्ध्याउँछु। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। त्यसको मतलब त्यहाँनिर अरू व्यक्तिहरू पनि थिए। अनि गोठालाहरू गुडुङ डुङडुङ गर्दै आए त्यहाँनिर हस्याङ फस्याङ, अनि सबैलाई थाहा छ यो गोठाला चोरहरू फेरि हाम्रो गोठको बाख्रा चोर्नु पो आएका हुन् कि भन्ने त्यहाँ छिमेकीहरू पनि आएका थिए होलान्। अनि सबैले जब गोठालाहरूले भनेको कुरा सुन्दाखेरि अचम्म भए। अब याद गर्नुहोस्, यी गोठालाहरू त्यस्ता भेडा बाख्राहरू चराउँदथे जसबाट पाठाहरू लगेर मन्दिरमा बलि चढाइन्थ्यो भने आज परमेश्वरको थुमालाई यिनीहरूले पहिलो पटक दर्शन गर्दैछन्। मत्तीको सुसमाचारमा हेर्नुभयो भनेदेखि त्यहाँ पनि अर्को एउटा समुदाय छ, पूर्वका ज्ञानी ज्योतिषी भनेर हामी भन्छौँ। यी गोठालाहरू यहुदीहरू थिए, अनपढ अशिक्षित समाजको तल्लो दर्जाका व्यक्ति थिए भने पूर्वका ज्ञानी पुरुषहरू अन्य जाति थिए, विद्वान थिए, धनाढ्य थिए। येशू ख्रीष्टको सुसमाचार यो निम्न वर्गका लागि पनि हो,
उच्च वर्गका लागि पनि हो। र त्यसपछि ती धनाढ्य पूर्वका ज्योतिषहरू कहाँ जान्छन्? राजाको दरबारमा जान्छन् र त्यहाँ पनि खैला बेला हुन्छ। त यो सुसमाचार खाली गरिबको लागि मात्र नभएर, धनीको लागि मात्र नभएर, शासकहरूको लागि मात्र नभएर सम्पूर्ण मानव जातिको लागि थियो। त्यसै कारण यीशुको जन्मको सेरोफेरोमा हेर्नुहोस् तपाईँ, मत्तीले, लुकाले त्यो उल्लेख गरेको छैन, मत्तीले उल्लेख गर्दछ पूर्वका ज्ञानी ज्योतिषहरू पनि यीशुलाई भेट्न त्यहाँ आउनेछन्, जसरी गोठालाहरू आज भेट्न आए। अनि ती ज्योतिषहरू राजदरबार हुँदै आउनेछन् र दरबारमा पनि खैला बैला हुनेछ यीशुको समाचारले। यो गजबको सुसमाचार। तपाईँ र म अहिले जो यीशुलाई विश्वास गरिरहेछौँ, यसको गहिराई तपाईँले मैले हेऱ्यौँ भनेदेखि यो अचम्मको सुसमाचार। स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले आज एउटा साधारण मानिसको रूप लिएर तपाईँ र मेरा पापबाट मुक्ति दिन आउनुभएको छ र त्यो सुसमाचार पहिलो पटक यी गोठालाहरूलाई सुनाइयो। अब यी गोठालाहरू आएर त्यहाँका सबैलाई बताउँदछन् र मानिसहरू अचम्म हुन्छन्। तर 19 पद, मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। अब मरियमलाई त थाहा थियो यो कस्तो समाचार हो। उनले कहिले पनि चारैतिर होहल्ला गरेको हामी देख्दैनौँ र अहिलेसम्म सायद उनी अझै पनि त्यो स्वर्गदूतले दिएको समाचार, आफू गर्भवती भएको 9 महिना कसरी बित्यो थाहा थिएन होला। तनावमा सायद हुन सक्छ। गाउँलेहरूको कुरा काटेको, बदनाम गरेको हुनसक्छ। परिवारले नै ल त गएर जा, यो योसेफसँगै जा भनेर परिवारले निकालिदिएको पनि हुनसक्छ। आमा बाबुले पनि तिरस्कार गरेको हुनसक्छ। यो स्त्रीको हृदयमा धेरै ठुलो वेदना हुन सक्छ। त्यसै कारण उनले मुख खोलेर अथवा दुनियाँको सामनेमा म त यस्तै आमा, मलाई त परमेश्वरले यस्तो गर्यो भन्दा पनि मनमा नै ती सबै कुराहरू राखेको छ। यो एउटा अङ्ग्रेजी फिल्म छ, प्यासन अफ द क्राइस्ट भन्ने। त्यो फिल्ममा जब ख्रिस्टलाई क्रुसमा टाँगिन्छ, यीशु प्रभुको हातमा किला ठोकिँदाखेरि आमाले टाढेबाट हेरेको छ र त्यो सिनमा देखाउँछ त्यो ममताले भरिएको हृदयमा भएको चोट चाहिँ उनले त्यसपछि त्यो भुइँमा खसेका ढुङ्गाहरू हातले टिप्छन्, यसकै हातबाट त्यो ढुङ्गा नै फुटाउला जस्तो गरी वेदना छ त्यो स्त्रीको हृदयमा। जन्मदेखि यो बालकलाई उनले हुर्काउँदै आएका थिइन् र यो संसार सृष्टि गर्ने परमेश्वरले पनि आज एउटा मानवीय कमजोर मानिसको रूपमा मृत्यु सहँदाखेरि ती आमाले त्यो वेदना व्यक्त गरेको छ। अहिले पनि हो, स्वर्गदूतको यो सारा गजबको सन्देश सुन्दा त रमाइलो लागेको छ, तरै पनि मरियमले ती कुराहरू मनमा राखेर परमेश्वरलाई मनमा नै धन्यवाद दिएको हुनसक्छ। आफ्नो वेदना जम्मा गरेर राखेको छ र मौन बस्छिन्, मनैमा राख्छिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। अन्तिम निष्कर्ष, यो खुसीको समाचार जब मानिसले सुन्छन् र विश्वास गर्छन्, त्यसपछि ती सबै मानिसहरूले परमेश्वरको महिमा गर्छन्। रोमीको 1 अध्यायमा पावलले जब अन्यजाति संसारलाई, गैर यहुदी र गैर विश्वासी संसारलाई आरोप लगाउँदाखेरि उनले भन्छन्, सृष्टिकर्तालाई बिर्सेर तिमीहरूले सृष्टिको पूजा गर्यौ, सृष्टिकर्तालाई दिनुपर्ने महिमा चोरेर तिमीहरूले यावत थोक र चराचुरुङ्गी र घस्रने जीव जीवातलाई तिमीले दियौ। त्यसै कारण परमेश्वरको क्रोध आज स्वर्गबाट आएको छ भनेको छ भनेदेखि जब कोही व्यक्ति ख्रीष्ट येशूमा फर्किन्छ, उसले आफ्नो सृष्टिकर्तालाई महिमा दिदछ र परमेश्वर त्यो व्यक्तिसँग प्रसन्न हुनुहुन्छ र त्यो प्रसन्नतामा शान्ति, आनन्द, स्वास्थ्य र सबै प्रकारको परमेश्वरीय आशिषहरू समावेश गरिएका छन्। र यति भन्दै आज म मेरो यो बिहानको डिभोसनलाई फेसबुकबाट बिदा हुँदै यहाँ राख्छु। परमेश्वरले हामी सबैलाई यो क्रिसमसको सिजनमा, विशेष गरी आजको यो पेन्डेमिकको समयमा हामी परिवारबाट अलग छौँ, मण्डली परिवारबाट अलग छौँ, एक्लै घरमै कोठामै मात्र सीमित भएर क्रिसमस मनाउनु परे तापनि यीशु प्रभुको सुसमाचार लकडाउन भएको छैन। यीशुको त्यो खुसीको समाचार सीमित भएको छैन र अब अवश्य पनि आउने साल हाम्रो सबैको जीवनमा प्रभुले उद्देश्य काम गर्नुहुनेछ। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको छ।